की चाहिए रखे कॉपी कॉपी किन चाहिए इसमें लिखो ना जी कॉपी पर पेज मात्र से सब पे में कह रहा सब किन कह रहा था सब पे में दीजुले ए केरनी जति बिगारनी जति सब पे दीजु ओ तेस्तो अनि तिमले चाहिँ लेखे होइन यसमा मैले 1 2 3 4 सम मैले 1 2 3 1 2 3 20 सम्म ए लेख्यो दिजुले चाहिँ के रे बस पट्याले नि मैले हट नमस्कार सबैजनालाई फेरि नयाँ ब्लगमा तपाईहरुलाई स्वागत छ अहिले चाहिँ बिहानको 11 बजे सकेको छ र दिस इज माय फर्स्ट कप अफ टी आजको सोमबार यसै पनि व्यस्त भयो बिहान अनि अहिले चाहिँ मैले सुगर फ्री चिया लिइरहेको छु कडक चिया खाएपछि बच्चाहरूलाई चाहिँ खाना बनाइदिन्छु छोरीलाई लाउनु पर्यो रे चुरा एकदमै हैरान छ यहाँ हिजो बेलुका मेहेन्दी लगाइदिएको नङ पनि काट्नु पर्ने रहेछ छोरा तिमीले बाबु बिबु म तामा र आलुको मात्रै तरकारी पकाउँछु आज आज मन्डे हो नि त चिकन नखाउ हुँदैन है नपकाउ भनेको नखाउ न आज हुँदैन आज झन् नबनाऊ भनेको होस् न के बेबीहरू आज न अहिले चाहिँ 1 बज्यो मैले बच्चाहरूलाई खुवाएर सरसफाई सबै गरेर भाँडासाँडा सबै माझेर सिद्धाइसकेँ मैले चाहिँ चिया खाएको भएर अहिले केही पनि खाएन फ्रुट्सहरू पनि केही खाएन एक कप तातो पानी खाएँ अब चाहिँ म एडिटिङ गर्छु भन्ने सोचिरहेको छु हिजो जुन चेतनामा सुट जे जति भएको थियो त्यसैलाई कभरेज गरेर म चाहिँ एउटा एडिट गरेर चेतनामा केही चिज नयाँ लिएर आउँदैछु अघिदेखि ल्यापटपको लागि रिक्वेस्ट गरिरहेको छु बच्चाहरूले ल्यापटपमै गेम खेलिरह भएर उनीहरूलाई डिस्टर्ब गर्दिनँ मोबाइलबाटै म एडिट गर्न जाँदैछु त्यो भएर अब 2-3 घन्टा चाहिँ मलाई एडिटिङमै लाग्छ त्यसपछि भेटौँला है त एकछिन एकैछिन म उता गएको यहाँ यी माराथुरी झगडा लडाइँ यति आवाज गएको छ नि उतापट्टि भोइस ओभरै गर्न सकेन मैले तिमीहरू झगडा नगरेर बस्न सक्दैनौ एकछिन पनि हँ किन टोके नटोक हस् ज्ञानी भएर खेल तिमी फटा छौ है बासु तिमी चाहिँ अलि धेरै नै फटा छौ है एउटा सामान मगाएको थिएँ मैले पार्सल त आइपुगे रहेछ पार्सल खोलेर हेर्दाखेरि सामान चाहिँ ड्यामेज आइपुगेछ फोटो खिचेर पठाएर कम्पनीमा इन्फर्म गरेको छु आई होप एक्सचेन्ज हुनेछ हैट केटा मान्छेले नि मेहेन्दी लाउँछन् त पर्दैन पर्दैन बाछु लाउनु पर्दैन किन लाउनु मन लाग्यो तिमीलाई कोही केटा मान्छेले मेहेन्दी लगाएको देखाएको छ दिजु त केटी हो नि त त्यही भएर लगाएको अरे भगवान् ल त ल हात थाप नाम लेखिदिन्छु है बाछु तिम्रो मेहेन्दीले नाम लेखिदिन्छु है बटरफ्लाई बाँच्छु अब चाहिँ हामी पशुपति जाँदैछौँ आज साउन महिनाको पहिलो सोमबार यसो भोलेनाथको दर्शन गरेर आउनको लागि हामीसँगै रहनुहोला तपाईँहरू सबैजनालाई म पशुपतिको दर्शन गराउँछु मेरो ब्लगबाट यहाँ चाहिँ वालेट हराएको अवस्था अनि अलिकति परेशान भएको अवस्था भेट्दैन दुई पाङ्ग्रेमा चारजना अटिँदैन चार पाङ्ग्रे हामीसँग छैन यसो मोबाइल खोली हेरेको राइडर अभाइलेबल छैन भनेर भन्यो हाम्रो सार्वजनिक यातायात जिन्दाबाद भनेर हामी निलो माइक्रो चढेर चट्ट सर लागेर पशुपतितिर गयौँ पशुपति पुगि पनि सक्यौँ साह्रै रमाइलो माहौल छ बाहिर त भित्र कस्तो छ हेरौँ है त हामी चाहिँ पश्चिम गेटमा छौँ है त
ऊ पानी खान मन लागिसक्यो रे यहाँ। यसपालि चाहिँ चप्पल राख्ने व्यवस्था चाहिँ भएको रहेछ, तर मेबी हामी ढिला भयो जस्तो छ, कोही छैन यहाँ। जुत्ता राख्ने चाहिँ बन्द भइसकेको रहेछ, तर हामीले चाहिँ एउटा झोला मागेर जुत्ता चाहिँ झोलामै राखिरहेका छौँ। यो चाहिँ हो पशुपतिको रौनक, लाइटहरू सबै बल्या छ। सो हियर आई एम, हामी चाहिँ इन्ट्री गर्दैछौँ। छानो, आराध्य देवको छानो हामीले यहाँ हेरिरहेछौँ। मिलेसम्म, जहाँसम्म मिल्छ, जहाँसम्म अलाउ हुन्छ, त्यहाँसम्म चाहिँ म क्याप्चर गर्छु पक्कै पनि। मेरो छोराछोरीहरू चाहिँ थकित भइसक्नु भयो र यहाँ विश्राम गर्दै हुनुहुन्छ। म त्यहाँ पुगिसकेको छैन, तर अन्दाजा यहीँबाट लगाउन सक्छु। अघि बिहानदेखि कत्रो भिड थियो होला भनेर अहिलेसम्म धुवा यति माथिसम्म आइरहेको छ। छोराको र छोरीको जिम्मा चाहिँ पिताश्रीले लिएपछि माताश्रीलाई चाहिँ भ्लगिङ गर्न सजिलो हुन्छ भनेर। सो म नदेखिन सक्छु, तर पछाडिको आवाज मेरै हो है। यहाँ चाहिँ लाखबत्ती बालिन्छ, एकदमै धुवै धुवा छ। यति बेला हामी आउँदाखेरि 7 बजे प्लस आउँदाखेरि पनि यत्रो धुवा छ भने दिनभरि चाहिँ कति व्यस्त थियो होला यो ठाउँ। भिड भडाक छ है यहाँ चाहिँ कैलाशपति जय सम्भो। यहाँ भिडभाडमा हराइसके अवस्था है। ए भेटी छौँ, धन्न झन्डै म हराएको थिएँ, फाइनली मैले मेरो टिमलाई भेटाइसकेको छु है। यो चाहिँ फोटो खिच्नेहरूको भिड हो। यहाँ फोटो खिच्नेहरूले गर्दाखेरि पनि एकदमै धेरै भिड हुन्छ। मैले नि भ्लगिङै गरिरहेको छु, मैले नि भिडै गरिरहेको छु है। हाम्रो टिम चाहिँ अब चाहिँ हामी भित्र जाँदैछौँ। सो एकछिन क्यामेरा हाम्रो बन्द हुनेवाला छ। हामी चाहिँ यो द्वारबाट गइरहेछौँ है भित्र। नमस्ते गर्दियो त, वी आर इन पशुपति। हामी पशुपति छौँ, झन्डै छोरो हराएर बल्ल बल्ल भेटेछौँ। कहाँ हिँड्दैछ है, एकदमै धेरै भिड छ। सो मैले धेरै चिजहरू क्याप्चर गर्दै पाएन, भिड एकदमै धेरै भएर। म आरे घाटमा जान खोजेको, उता पारी ब्युटिफुलमा आरती हेर्नको लागि, तर यति धेरै भिड छ यहाँ, छिचोल्नै सकेला जस्तो छैन। त्यो भएर हामी चाहिँ यहीँबाट फर्किँदैछौँ आजको लागि। अब नेक्स्ट टाइम कुनै दिन आएको बेलामा चाहिँ गर्नु पर्ला। यो चाहिँ मेहन्दी लगाउनेहरूको भिड हो है। के भयो रे, के रे, के रे, बिरुको अवस्था चाहिँ यस्तो छ है। यहाँ चाहिँ मोबाइल मोबाइल हामी चाहिँ रिटर्न ब्याक फिर्ता हुन थाल्यौँ। छोरी र छोराको यहाँ घमासान युद्ध चलिरहेको अवस्था हो। अहिले चाहिँ रातिको 2:15 छ। मेरो मोबाइलमा चाहिँ ब्याट्री पुरै ड्रेन भयो एडिट गर्दा गर्दा, त्यो भएर मैले यसरी तपाईँहरूलाई बाई बाई भन्नको लागि सुट गरिरहेको छु। चेतनाको लागि मैले अपलोडमा हालिदिइसकेको छु। भोलि बेलुका 6 बजे आउँछ ब्लग पनि, 6 बजे आउँछ। मेरो च्यानलको स्ट्यान्डर्ड टाइम भनेको चाहिँ बेलुकाको 6 बजे हो। तपाईँहरूलाई नयाँ केही आयो कि भनेर खोज्नु मन छ भने 6 बजे पछाडि खोज्नुभयो भने भेटिन्छ। तपाईँहरूसँग कुरा गरिरहँदा धेरै पटक मेरो जिब्रो लरबरिएको अथवा तोतली बोलिएको अस्पष्ट भएको सुनि पनि रहनु भएको होला। सुरु सुरुमा त मलाई कस्तो धेरै गाह्रो लाग्थ्यो, चिन्ता पनि लाग्थ्यो, ला म त यस्तो बोल्ने मान्छे होइन, एकदम फ्लुएन्टली
संस्कृत बोल्ने मान्छे हो भनेर तर यो ब्रासेसको कारणले गर्दाखेरि यस्तो समस्या आउँदो रहेछ. अहिले त म युज टु धेरै हदसम्म युज टु भइसकेको छु होइन, रिटेक गर्छु तर धेरै जस्तो अवस्थामा रिटेक गरिरहँदाखेरि पनि कुनै कुनै वर्डहरू चाहिँ तोतले नै आउँछ, त्यसको लागि चाहिँ क्षमा चाहन्छु. धेरै कुराहरू आज तपाईँहरूसँग गर्नुपर्ने थियो तर समयको पाबन्दीको कारणले गर्दाखेरि मैले गर्न सकिनँ. म उता मन्दिरबाट फर्किसकेपछि बच्चा बच्चीलाई खाना बनाएर खुवाएर सबै धन्दा सन्दा सिद्ध्याएर पुछ घस गरेर औषधि खुवाएर बच्चाहरू सुताएर एडिटिङ सुरु गरेको थिएँ. अनि त्यो भएर पनि अनि भिडियो पनि धेरै लेन्दी हुन्छ, धेरै लामो भिडियो हेर्न पनि तपाईँलाई गाह्रो हुन्छ, झ्याउ लाग्छ. त्यो भएर म चाहिँ पशुपति मन्दिरमा जाँदाखेरि फुल प्रसादहरू नैवेद्यहरू त्यो सबै चिजहरू त्यहाँ किन्दिनँ. त्यसको पनि एउटा ठुलो कारण छ, कुनै दिन सेयर म गरौँला. अनि अर्को कुरा चाहिँ पशुपति मन्दिरमा जाँदा चाहिँ सकेसम्म बिहानको भन्दा बेलुकाको समय पारेर म जान्छु, त्यसको पनि एउटा ठुलो कहानी छ. अनि त्यो कहानीमा मैले जे गरेँ त्यो गर्नै पर्छ भनेर भन्न खोजेको चाहिँ पक्कै पनि होइन है. म चाहिँ एकदमै धेरै नजिक छु त्यो भावनाले, मलाई बेलुका गए पनि एकदमै धेरै पाइक पर्छ अनि उतै फुल प्रसाद सामग्रीहरू नकिने पनि म घरैबाट पनि लान सक्छु. त्यो भएको हिसाबले दुइटै मेरो फेभरमा भएको हुनाले म गर्छु. किन मैले यो चिज गर्दिनँ त भन्ने कारण चाहिँ म कुनै बेला खुलाउँला तपाईँहरूलाई म पक्कै पनि भनि नै हाल्छु. अनि मलाई एउटा चाहिँ गर्न मन लागेको कुरा के भने, अहिले मैले यो भ्लगको क्लिपहरूलाई इन्सर्ट गर्दा हाल्दाखेरि यो ठ्याक्क दुई तिनवटा क्लिपहरू कस्तो मैले भेटाएँ भने, मैले मेहेन्दी लगाइदेऊ मामु भनेर छोराले मलाई रिक्वेस्ट गर्दाखेरि मैले तिमी छोरा मान्छेले किन मेहेन्दी लाउनु पऱ्यो र भनेर भनेको थिएँ. उसले कल गरेपछि मैले तिमी छोरा मान्छे हो तिमीले लाउनै हुँदैन भनिनँ, मैले इन जनरल मैले उसलाई भनेको थिएँ. इन जनरली मैले लगाइदिएँ नै, छोरीले लाउने छोराले नलाउने त्यो मैले सोचेको थिइनँ, तर किन लाउनु पऱ्यो भने जस्तो चाहिँ मलाई लाग्यो. म लगाइदिइहालेँ तर पशुपति पुगेपछि जब उसको ड्याडले उसलाई बाँसुरी किनिदिइसकेको थियो अनि त्यो बाँसुरी चाहिँ दिदीले माग्दाखेरि उसले चाहिँ छोरी मान्छेले किन गर्नु पऱ्यो, बाँसुरी त छोरा मान्छेले बजाउने हो भन्ने खालको उसको जुन बोलीमा एक खालको दम्ब मैले भेटाएँ. हुनु त सानो बच्चा हो त्यस्तो कुराहरू उसले सोच्दैन, तर पनि मलाई ठ्याक्क दिमागमा ला मैले नै यो बिउ रोपेँ कि मैले नै आकार दिइरहेको छु मेरो बच्चाहरूलाई भने मैले नै अलि गलत आकार त दिइरहेको छैन. मैले यस्तो कुराहरू गर्दाखेरि अलिक ध्यान पुर्याउनु पर्दो रहेछ, बच्चाले त टपक्कै टिप्दो रहेछ. अनि यति सानो बेलाबाट टिपिएको यो सोच यो विचारलाई भोलि गएर बदल्न त गाह्रो हुन्छ जस्तो मेरो दिमागमा आयो कि. अनि मैले धेरै बेर सोचेँ, आफैले आफैलाई गन्थन गरेँ, आफैसँग कुरा गरेँ. अब चाहिँ म अझै धेरै एक्स्ट्रा केयरफुल हुनुपर्छ किनभने छोरा पनि छोरी पनि एकदमै सिक्ने फेजमा छन्. त्यो भएको हुनाले एकदमै फिल्टर गरेर राम्रो कुराहरू मात्रै सकेसम्म सिकाउनलाई कोसिस गर्नुपर्छ जस्तो लाग्यो. अनि मैले तपाईँहरूसँग यो कुरा सेयर गरेको थिएँ, तपाईँहरू पनि याद गर्नुहोला, म पनि याद गर्छु है. थ्याङ्क यू सो मच एभ्री वान फर वाचिङ मी. यत्रो बेरसम्म मलाई हेरिदिनु भयो सुनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद. भिडियोहरू मन परिरहेका छन् भने लाइक गर्ने अनि च्यानललाई सब्स्क्राइब गर्ने त गर्नैपर्छ है, त्यो त तपाईँहरूको धर्म हो. यदि दुःख गरेर मैले ब्लगहरू बनाउँछु, अब मैले यो ब्लग एडिट गरेर अपलोडमा हालेर सुत्दाखेरि 4 वर्ष होला, यति धेरै मिहिनेत गरिरहेको छु. त्यो मिहिनेतमा तपाईँहरूले पनि साथ दिनुपर्छ. फेरि भेटौँला अर्को नयाँ ब्लगमा. त्यति दिनसम्मको लागि आफ्नो ख्याल राख्नु होला है त. अहिले चाहिँ बेलुकाको अहिले चाहिँ रातिको 2:00 भइसकेको छ. मेरो मोबाइलमा चाहिँ अहिले चाहिँ रातिको 2:00 भइसकेको छ.